मेरो मन को सारङ्गीले धुन लाउला जस्तो छ, त्यही धुनमा उनको सुरले गुन लाउला जस्तो छ। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौले। अहिले म थापा गाउँको मुन्दुम स्टुडियोमा आइपुगेको छु। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ मुन्दुम स्टुडियो। चर्चित गायक राजपाल राईले आज नयाँ गीत रेकर्ड गर्दै हुनुहुन्छ। हामी यही मौकामा चर्चित कलाकार राजपाल राईसँग छोटो कुराकानी गर्नेछौँ र उहाँको गीत पनि सुन्नेछौँ। हजुरलाई स्वागत छ। थ्याङ्क यू, धन्यवाद। हामी मुन्दुम स्टुडियोमा छौँ यतिखेर, हजुरको नयाँ गीत रेकर्ड हुँदैछ अहिले। अलिकति यो गीतको बारेमा हामी सुन्न चाहन्छौँ। यो गीत के विषयमा छ, ककले लेख्नुभयो, यसमा कुन साथीहरू? यो चाहिँ मन्जुल मितेरीले कम्पोज गर्नुभएको गीत हो र यसलाई सरिता लिङदेनजीले लेख्नुभएको। यो स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ यो लभ सङ्ग्स नै हो, एउटा मायाले आफ्नो प्रेमीलाई फकाइरहेको या सोधिरहेको, कन्फ्युजन बा उसँग प्रेम छ कि छैन भन्ने एउटा प्रेमाभाव गीत हो। मलाई लाग्छ मन्जुल मितेरी नयाँ नाम लागे जस्तो पनि एकदम प्रखर कम्पोजर हुनुहुन्छ। शब्दमा पनि निखारयुक्त शब्द छ, एउटा कम्प्लिट प्रेममय गीत हो यो। यो गीतका केही लाइनहरू सेयर गर्न मिल्छ, सुनाउन मिल्छ होला? अहिले त म भर्खर लेख्दैछु, टिप्दैछु ट्युन, तपाईँलाई अहिले एकछिन रेकर्डिङमा देखाउँला। म आउने बित्तिकै शब्द टिप्छु, किनभने हामीलाई पहिले ट्युन पठाएको हुँदैन, म चाहिँ समय नभएर पनि हो, कतिलाई त ट्युन पहिल्यै पठाएर पनि रेकर्डिङ हुन्छ। म चाहिँ यहाँ आएर सुनेर मात्रै टेक गर्छु प्राय। अनि मलाई यो चाहिँ बादल लिम्बू, चर्चित सङ्गीतकार एरेन्जर बादल लिम्बूजीले पहिल्यै डेट लिनुभएको थियो, तर गीत पठाउनु भएको थिएन। उहाँहरूलाई पनि थाहा छ कि म यहीँ आएर नै काम गर्छु, त्यहाँ पठाए पनि मसँग सुन्ने प्रयास गर्ने समय हुन्न, अरू नै डेटमा कुदिरहेको हुन्छु, त्यो कारणले अहिले चाहिँ असमर्थ छु। अहिले सुन्छौँ, हामी सुनेको पनि देखाउँछौँ तपाईँलाई, सुनिसकेपछि हामी शब्दहरू टिप्छौँ र त्यसलाई हामी लयबद्धमा रेकर्डिङ गर्छौँ पल्लो रुममा। हजुरको हातमा गीत परिसकेपछि त्यो बन्न, मिठो बन्न र फेरि युट्युबको माध्यमबाट आउनु भनौँ न, कति समय लाग्छ? मेरै गीतहरू चाहिँ एक हप्ताभित्र आइसकेको हुन्छ, रेकर्डिङ गरेको एक हप्ताभित्रमा सुटिङ एडिटिङ गरेर युट्युबमा आइसकेको हुन्छ। यो गीतको सिलसिलामा चाहिँ म अनभिज्ञ छु, किनभने यो खालि डेट लिएको बाँदर लिम्बू भाइ मार्फत रेकर्डिङ गर्नुपर्छ भनेर यो डेट लिएको छ। अब यसमा स्टुडियो भिडियो हुन्छ या हामी आउट सुटिङमा जान्छौँ त्यो विषयमा म तपाईँलाई बताउन असमर्थ भएँ। सायद लाग्छ उहाँहरूले यसलाई चाँडै रिलिज गर्नुहुन्छ होला, भिडियो पनि बन्छ, त्यो पनि सोधेको छैन मैले, खालि मेरो पार्ट गीत गाइदिने मात्र पार्ट मात्र सोचिरहेको छु। हामी पहिले रेडियो नेपालमा तपाईँका गीतहरू सुन्थ्यौँ, नमाग मसँग, सहारा नमाग, भुइँमा छु म त आकाशका जुन तारा नमाग। त्यो गीत रेडियोमा सुन्दाखेरिको बेग्लै मजा थियो, हामी आफ्नै तरिकाले कल्पना गर्थ्यौँ, तपाईँको नाम सम्झिन्थ्यौँ, रमेश क्षितिजको नाम सम्झिन्थ्यौँ जसले लेख्नुभयो। अब अहिले हप्ता हप्ता गीतहरू आउँछन्, भिडियो बन्छन्, एउटै भिडियोको 10 लाख 15 लाखसम्म पनि बनाइएको हुन्छ। तपाईँले धेरै नै गीतहरू बनाउनु भयो, रेडियोमा बज्ने ती गीतहरू र अहिले भिडियोमा आउने गीतहरू बिच के भिन्नता पाउनुभयो? भिन्नता त उही म्युजिक हो, सङ्गीत त कहिले पनि मर्दैन र सङ्गीत कहिले पनि पुरानो हुँदैन, तर त्यसको छुट्टै मजा थियो। 6 महिना प्र्याक्टिस गरेर, 6 महिना रेकर्डिङ, त्यसलाई यो खालको कम्पोज गर्ने, यो खालको गर्दै जाउँ, मेहनत गर्दै जाउँ, सिकेर हामी एक टेकमा रेडियो नेपालको स्टुडियोभित्र शब्द नहेरी गीत गाएको थियौँ। अहिले अब तपाईँको अहिले नै यहाँ हेर्दा हुन्छ, म यो शब्द टिप्दैछु, यो शब्द मलाई थाहा हुन सक्छ, तर जब पब्लिकमा पुगेपछि त्यो पब्लिकले पनि गीत गाउन थाल्छ,
अनि जब मन मनमा बस्न थाल्छ त्यसपछि हामी शब्द नहेरे पनि गीत गाउन सक्छौँ. फरक यति छ, अचल आँखाले पनि गीत मूल्याङ्कन गर्छ, मूल्याङ्कन गर्छ नै भनौँ. हिजो कानका लागि मात्र, हिजो कानको लागि अनि रेडियो सुनेर अनि कल्पना मात्रै हुन्थ्यो. तपाईँले भने जस्तो रायस पाल यस्तो होला, यसरी गएको होला, बा उसैलाई उसकै लागि हो. हामीलाई पहिले पहिले नारायण गोपाल दाईले मलाई नसो बिरामी शैयामा मृत्यु शैयामा लडिरहँदा, मृत्युसँग लडिरहँदा मलाई नसोध कहाँ दुख्छ गाउँ, म जे छु ठिकै छु, बिथोल्न नआऊ भन्थ्यो. ओहो, नारायण गोपालले यसरी भने गरे भन्थ्यो. तर त्यो त्यो त हरिभक्त कटवालज्यूले लेख्नुभएको रहेछ, हामीले त त्यो कल्पना मात्र गऱ्यौँ. त्यस्तै हुनु पनि सक्छ. तर अचेल चाहिँ आजको आज रिजल्ट या सर्नो भन्न सकिन्छ. फिल्म जस्तो फिल्म हलभित्र पसिसकेपछि तपाईँले चलचित्र त्यहाँबाट सकेपछि बाहिर निस्क्यो भने चाहिँ या सर्नो तपाईँले मनले भन्छ. नत्र भने पटकौँ पटक गीतहरू चाहिँ सुन्नु पर्थ्यो, त्यो भाव के हो भनेर. होइन, एक्लै तिमी नआऊ म मातेको बेला, या छालहरू छालहरू आएर मलाई भिजाएर जाऊ. छालहरू आयो भने त बगाएर पनि लान सक्छ, तर भिजाएर जाऊ, म किनारमा उभिएको छु. त्यो कारण हजुर, त्यो कारणले भाव हो. गीतलाई चाहिँ दुईचोटि तिनचोटि सुन्न पर्थ्यो. अहिले चाहिँ आँखाले भनेपछि त्यो कथाले पनि प्रस्टाइरहेको हुन्छ. मैले भने फिल्म हलमा फिल्म हेरिसकेपछिको बाहिर आएपछि या सर्नु राम्रो लाग्यो कि नराम्रो लाग्यो एभरेज हो भन्न सकिन्छ. आजको गीतको चाहिने ऊ पनि व्यवस्था पनि त्यस्तै प्रकारले चलिरहेको छ. यसले राम्रो पनि गर्छ स्रष्टालाई. यस अर नो भन्नु त अडियन्सलाई त सजिलो छ, त्यही कारणले त अडियन्सलाई हामीले भगवान् भनेको. किनभने अडियन्सले यस भन्यो भने यस हामीहरू चल्यौँ, नो भन्नु भने हामीले जति नै मेहनतभित्र मेहनत गरे पनि बाहिर देखिँदैन. तर मेहनत चाहिँ फेरि हामीले हिट भएको गीत र नभएको गीतलाई पनि उत्तिकै बराबर गर्छौँ. कहिलेकाहीँ त नभएको हिट नभएको गीतहरू पनि हामीले उत्तिकै मेहनत गरेर आउँछौँ. भर्खरै हजुरको अरू केही कार्यक्रम छ देश विदेशमा, भर्खरै अब हुन लागेको कहीँ छ? म अहिले ओल्ड टुरकै क्रममा छु. खालि यो मलाई यो साइप्रस र ओमनले फिजिकल पासपोर्ट मागेको हुनाले म अहिले भर्खरै मात्र कतार, साउथ कोरिया, हङकङ, मकाउ, इराकको कुर्दिस्तान गएर आएको. अबको 10 दिनपछि चाहिँ म ओमन जान्छु, ओमनपछि साइप्रस जान्छु, साइप्रसपछि दुबई छ, त्यसपछि डेनमार्क, साइप्रस र छ निरन्तर छ. पासपोर्टहरू कति फेर्नुभयो होला हजुरले? 15 मेरो युज गरिरहेको छु होला, 15-16 पासपोर्ट छ सायद. मलाई लाग्छ नेपालको इतिहासमा त्यो नै सबभन्दा धेरै कलेक्टेबल व्यक्तित्वमा पर्छु म. हजुरले सबैभन्दा बढी दोहोऱ्याएर गएको देश कुन हो? दोहोऱ्याएर होइन, तेह्राएर होइन, 26 गएको छु हङकङ, साउथ कोरिया 15 गएको छु, अमेरिकै 11-15 पुगिसकेँ. तर उहाँहरूको इमिग्रेसन तपाईँले पनि हेर्नु मिल्छ, इमिग्रेसन्सको ल्यान्डिङ चाहिँ 30 भएछ अमेरिका. भनेपछि म धेरै राष्ट्रहरू चाहिँ 10-15 पुगिसकेँ. सुरुमा कुनै बेला कुनै देशले भिजा नदिएको पनि घटनाहरू त्यस्तो छ? छ छ छ, जस्तो युकेले मलाई भिसा नदिएको. र बाई द वे जुन ठाउँ नदिएको त्यो ठाउँमै दुई व्यक्ति एउटै हामीहरू छौँ. उहाँको नाम राजु लामा, मङ्गोलियन नटका राजु लामा, र मलाई युकेले भिसा नदिएको 2004. त्यसपछि 2006 आज मलाई 5 भिसा पनि एकैचोटि दिन्छ देशहरू. जस्तो हजुर क्यानाडाले पनि पहिले नदिएको, तर त्यहाँ चाहिँ ग्रुप रिजन चाहिँ ग्रुप तेरो राम्रो छैन, विश्वास भएन, र तँलाई मात्र पनि दिन सक्दैन किनभने हाम्रो पनि एउटा क्राइटेरिया र नियम छ. त्यो कारणले रिजेक्ट गरिएको, तर रिजेक्ट होइन भने जस्तो थियो. आज मलाई 10 त क्यानाडाको छ. अब अमेरिकाले पनि मलाई नदिएको, त्यति बेला पनि राजु लामाजी म प्रशान्त तामाङ थियौँ, मलाई चाहिँ त्यहीँ बस्छ नै भन्यो रिजन चाहिँ. यहाँ आउने आधारहरू देखिएन त्यति धेरै आर्टिस्टहरूको. तर आज जे सजिलो भएको छ मेरो कारणले धेरै आर्टिस्टहरूलाई म दावाका साथ भन्न सक्छु, इमिग्रेसनलाई ले पनि दावा गर्न सक्छ कि यो राजेश पाल राज्य फर्किन्छ भन्ने चाहिँ उहाँहरूलाई यति कन्फिडेन्स छ कि मेरो उदाहरण दिन सकिने अवस्थाहरू छ. कुनै पनि देशले दिएन भने हेर राजेश पाल राज्य त बसेको छैन. त्यत्रो सबै आर्टिस्टहरू अमेरिका बाहेक त सबै देख्दिनँ म, कति रिसाउँला नि यो इन्टरभ्युज हेरेर. अब मेरै मित्रहरू होला, कोही सिनियर आर्टिस्टहरू होला, तर अमेरिका बाहेक जुनियरहरू होइन अमेरिका सपना देख्छ. मेरो लागि चाहिँ त्यो एउटा डेस्टिनेसन मात्रै हो. मेरो लागि चाहिँ एउटा नेपाली गीत सङ्गीत प्रस्तुत गर्ने ठाउँ एउटा डेस्टिनेसन जस्तो मात्रै लाग्छ. म चाहिँ यो देशभन्दा अर्को ठाउँ देखेको छैन. संसारका यति देशहरू जानुभयो, यहाँसँग चाहिँ 5-10 भिजाहरू पनि छन् होइन, कुनै बेला चाहिँ विदेशमै बसौँ भन्ने लाग्यो कि लागेन? मलाई कहिले लागेन. मेरो फ्यामिली पनि बाई द वे विदेशमै हुनुहुन्छ. मेरो बुवा मम्मी युकेमै बस्नुहुन्छ, दिदीहरू उतै हुनुहुन्छ,
कतिपय आफन्तहरू धेरै ठाउँ धेरै विदेशको धेरै भूभागहरू ठाउँमा हुनुहुन्छ, फरक फरक भूभागमा हुनुहुन्छ, र पनि मलाई चाहिँ कहिले लागेन किनकि म जति बेला सानोमा थिएँ म सङ्गीत गायन भन्दा केही पनि नदेख्ने मान्छे. अघि भन्नु पनि तपाईँले कल्पना गरेर रेडियो, त्यो रेडियो बाबाको समाचार कति बेला सकिन्छ र त्यो रेडियो म चोरेर लैजाउँ र म गीत सङ्गीत सिकौँ र सुनौँ भन्ने अभ्यास गरौँ भन्ने चाह राख्ने मान्छे, उद्देश्य भएको मान्छे हुनाले मैले गीत सङ्गीतदेखि केही देखिनँ र अहिले पनि सङ्गीतभन्दा केही पनि देख्दिनँ. कहिले काहीँ त तपाईँलाई लाग्छ डबल डबल पनि भात खाएर आउँछु, यहाँ घरमा हतार हतार भात खाएर रेकर्डिङमा गयो, रेकर्डिङमा अलिक भोक लागे जस्तो हुन्छ अनि अरे के हो भने भरे डबल भात खाएर आउँछ. सङ्गीत त्यति साह्रो देख्छु, कहिले कहीँ चाहिँ हतार भएर खाना नखाएको हुँदो रहेछ, भरे काम गर्दै अलिकति के पेट अलि दुखे जस्तो भोका जस्तो अनि भातै नखाएको पनि हुँदो रहेछ. त्यसको मतलब के भने म यहाँ धन धन बिरामी भएर आउँछु, ज्वरो आएर आउँछ अडियन्समा, मेरो अडियन्समा जब मेरो नाम पुग्छ म स्टेज पुग्नुभन्दा अगाडि ज्वरो छु भने स्टेज पुगिसकेपछि मैले मेरो ज्वरोहरू पनि निको पार्छु भनेपछि कहीँ न कहीँ सङ्गीत छ र मलाई यो देश त छोड्ने कुरै भयो. मैले कहिले पनि सोचिनँ कि म विदेश बस्छु, अहिले पनि छैन, अब त झनै हुने कुरै भएन. यो अचानक आज यहाँसँग भेटघाट भएको छ, तपाईँसँग बसेपछि भेटेपछि चाहिँ एउटा गीत नसुनिकन चाहिँ कसरी जानु र कुनै गीत सुनाउन लगाउनु भने धेरै अड लाग्छ, तर अब तपाईँहरू जस्तोको मिडियाले अब मलाई कुन गीत सुन्न चाहनुहुन्छ सबै तपाईँ त्यहीँ खोज्न सक्नुहुन्छ. स्टोरेजहरू छ अहिले धेरै 65 प्लेटफर्महरू भइसकेको छ, डिजिटल प्लेटफर्महरू. त्यही पनि तपाईँले भनिहाल्नुभयो अघि नै त्यो गीत त नै म सुनाउँछु. तिमी खुसिरो छौ म छु चोथहरूमा, नदना तिमी खुसिरो छौ म छु चोथहरूमा, प्यासले कलेटी परे छ ओठमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग. यति प्रिय र यति मिठो स्वरका, यति प्रिय आवाज, यति प्रिय कलाकार, कहिलेकाहीँ तपाईँलाई जुन कमेन्टहरू आउँछन् त्यो कमेन्टले मुटु झस्काउँछ कि झस्काउँदैन, त्यसले फरक पार्छ कि पर्दैन? कुनै बेला कमेन्ट अनेक थरी आइराखेका हुन्छन्, त्यसले झस्काउँछ कि झस्काउँदैन? कमेन्टले त झस्काउँदैन किनभने कमेन्ट्स हेर्ने मसँग फुर्सद हुँदैन. अब टाइटलहरू चाहिँ हेरिन्छ, मेरो विषयमा लेखेको या नेपाली गीत सङ्गीतमै गरिएको टाइटलहरू चाहिँ हेरिन्छ. टाइटलले पनि कहिलेकाहीँ मलाई त फरक पर्दैन, कतिपय म भित्रको न्युजलाई अति रञ्जित गरिन्छ र त्यो चाहिँ परिवारलाई चाहिँ थोरै प्रेसर र स्ट्रेस टर्चर हुँदो रहेछ भन्ने चाहिँ फिल गरेको छु. र परिवारलाई त बेसिकल्ली मेरो बहिनीहरू युकेमा छ, दिदीहरू हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ, उहाँहरू हुँदा चाहिँ काका काकीहरू हुन्छ, आफन्तहरूलाई चाहिँ अब यो न्युज नहेर्दा हुन्छ, मलाई डाइरेक्ट मलाई सोध्नुहोस् अनि यसको विश्वास नगर्नुहोस् पनि भन्छु. अनि कतिपय अवस्थामा चाहिँ अचल चाहिँ हेर्नु पनि हुन्न, उहाँहरूले पनि थाहा भइसकिसक्यो कि राजेशपाल राईलाई गाली गर्दा पनि पैसा आउँछ भने गाली गर्नु पनि दिएको छु मैले त भनेको छु. मलाई गाली गर्नुहोस् तर तपाईँको चुलो चाहिँ बल्नुपर्छ मैले भनेको छु. अब गाली गर्दा पनि पैसा आउँछ नि त, भ्युज बढ्ने भयो, भ्युज वापत, न्युज वापत. अनि अब राम्रो छ भने त राम्रो चिज त डेफिनेटली सबैलाई नै राम्रो लाग्छ नै, त्यो स्वाभाविक रूपमा म मान्छे हुँ, प्रशंसाको भोगी हुन्छ नै. तर म त डेफिनेटली सुझावको ज्यादा चाहिँ भएको छु. अरू मानिसहरू चाहिँ प्रशंसा मात्र गर्दछ भन्छ, मैले त तपाईँहरूको हरेक चिज तपाईँहरूको तालीले म हौसला प्राप्त गरेर अझ म राम्रो काम गर्न सकौँ. तपाईँको गाली छ भने साँच्चीकै गाली छ, साँच्ची नै मैले बिगारेको छु भने आम माफी माग्दै त्यो गालीलाई सच्याउँदै म राम्रो काम गर्नको लागि अगाडि बढौँ भन्न चाहन्छु. अब त्यो कुरा त त्यही नै हो. अत्यन्तै रमाइलो भेटघाट भयो, यहाँले आफ्ना कुराहरू राख्नुभयो. अन्त्यमा रातोपाटी टिभी मार्फत केही भन्न चाहनुहुन्छ?
केही छैन, तपाईँहरूसँग पनि मेरो दुखेसो पनि होला नहोला पनि, तपाईँहरूले एक हिसाबले राष्ट्रको संरचना, राष्ट्रको सङ्गीत, राष्ट्रको राजनीतिक धार, हरेक सामाजिक धारहरू यावत चिजहरूलाई तपाईँले लेखिरहनु भएको छ, तपाईँलाई लेखेको चिज सत्य नै हुनुपर्छ मलाई लाग्छ। अब मेरो विषयमा कतिपय चिजहरू लेख्नुभएको छ, मैले तपाईँहरूलाई थोरै क्लु पनि गरेँ, तर कतिपय चिजहरू गाली गर्दा पनि तपाईँहरूको पनि चुलो बलोस्, राम्रो चिज छ भने त एकदमै लेख्नुहोस् नै भन्छु, किनकि त्यसले समाज सुधार्नमा पनि काम दिन्छ, सङ्गीतमा आउने नयाँ पिँढीहरूलाई पनि ओहो राजदाई भनेको यस्तो रहेछ, राजदाई भनेको उस्तो भन्ने चिज भने अझ सजिलो हुन्छ सङ्गीतमा आउनको लागि। म त खोटाङमा जन्मेको मान्छे हो, रेडियो काठमाडौँ देख्दा नै चकित खाएको मान्छे हो, आज संसारभर तपाईँले दोहोऱ्याइतेर भने मैले 25-26 पटक राउन्ड लगाउँदा पनि म अचम्मित छैन, अचम्मित यसर्थ छु कि हामीले चाहिँ राम्रै मात्र गरिरहनु पर्ने, गराउनु पर्ने, गर्नु नै पर्छ राम्रो त, तर कतिपय चिजहरू आम माफी भन्ने चिजहरू शब्द त्यसै बनेको होइन होला, होइन आम माफी चिजहरू, त्यो कारणले ती चिजहरूलाई पनि तपाईँहरूले ध्यान दिनुभयो भने, राजपाल राय एउटा सङ्गीत हो, सङ्गीतमा केही बिगारे बरु लेख्नुहोस्, सङ्गीतमा कुन सुर लागेन होला त्यो सच्याइदिनुहोस्, अरू चिजहरू त अप्स एन्ड डाउन हुन्छ, अप्स एन्ड डाउन छ र नै जिन्दगी भनिन्छ, त्यो मेरोमा मात्र लागु हुन्न जस्तो लाग्छ, हरेक सफलतम व्यक्तिहरूमा यस्ता तगारहरू पनि आइपुग्छ, यसलाई तगारो भन्नु मिल्दैन, म त यसलाई आशीर्वाद नै सम्झेको छु, यस्ता आशीर्वादहरू पाइरहँ।